back from the dead. साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा आजको भिडियोमा लोकसेवा आयोग सुरक्षा निकाय तथा संगठित संस्था महाशाखा परीक्षा सञ्चालन शाखाबाट एउटा नोटिस लिएर उपस्थित भएको छु जुन कि 2077 साल 10 महिना 19 गते नै अपलोड भइसकेको थियो तपाईहरुलाई थाहा छैन भने भिडियो लास्टसम्म हेर्नु होला काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL को विज्ञापन प्रकाशन मिति 2076 साल 10 महिना 17 गते जुन कि लकडाउन भन्दा पनि पहिला चाहिँ अपलोड भएको थियो र तपाईहरुले अप्लाई गर्नु भएछ र यसको एग्जाम चाहिँ कहाँ हुन्छ परीक्षा केन्द्र कहाँ छ र रोल नम्बर कहाँ देखि कहाँ कुन चाहिँ सेन्टर रहेको छ परीक्षा केन्द्र जुन कि तपाईहरु यसको गुगल ड्राइभ लिंक म राखिदिरहेको छु तपाईहरु पीडीएफ डाउनलोड गरेर आफै हेर्न सक्नुहुन्छ रोल नम्बर वाइज यो तपाईको 8 गते बिहान 11 बजे 2077 साल 8 गते बिहान 11 बजे चाहिँ यसको ओभरसियर को चाहिँ सिभिल पाँचौँ तहको चाहिँ एग्जाम रहेको छ यो चाहिँ तपाईहरु हेरेर चाहिँ जानु होला र पूर्व चाहिँ 1 घण्टा पहिला तपाईहरु पुग्नु होला किनकि एग्जाम सञ्चालन कहाँ छ तपाईहरुको सबै कुरा बुझ्नु पर्ने हुन्छ त्यही भएर टाढाको व्यक्तिहरु 1 दिन पहिला जानु होला र यो यसको चाहिँ गुगल ड्राइभ लिंक म राखिदिन्छु तपाईहरु भिडियोको डिस्क्रिप्सन बक्सबाट डाउनलोड गर्न सक्नुहुन्छ र जसलाई अप्ठ्यारो भए तपाईहरु डाइरेक्ट मलाई चाहिँ फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ र यो चाहिँ तपाईहरुको चाहिँ सिभिल पाँचौँ तहको थियो र सातौँ तहको 15 गते एग्जाम रहेको छ त्यो पनि यसबाट हेर्न सक्नुहुन्छ जुन सातौँ तहको छ त्यसको चाहिँ 14 गते फाल्गुन सोरी 15 गते भनेको थिए फाल्गुन 14 गते रहेको छ दिनको 2 बजे रहेको छ तपाईहरु हेर्न सक्नुहुन्छ द्वितीय पत्र चाहिँ फेरि 2077 साल फाल्गुन 15 गते 14 र 15 गते मिलाएर रहेको छ द्वितीय पत्र 11 बजे देखि र प्रथम पत्र जुन छ जसमा एमसीक्यू हुन्छ त्यो चाहिँ दिनको 2 बजे रहेको छ यसको पनि रोल नम्बर वाइज दिएको छ यो 4 पेजको पीडीएफ छ तपाईहरुलाई चाहियो भने पर्सनली म मेल पनि गर्दिन्छु तपाईहरु कमेन्टमा मेल राख्न सक्नुहुन्छ र यसको चाहिँ तपाईहरु यसको चाहिँ पीडीएफ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ र अर्को चाहिँ यसमा चाहिँ सिलेबस के छ त्यो पनि हेर्न चाहदै हुनुहुन्छ भने सिलेबस को बारेमा पनि अलिकति म दुई शब्द बोल्छु तपाईहरु हेर्नु होला के कसो सिलेबस छ यसको यो तपाईको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड प्राविधिक सिभिल सातौँ तह इन्जिनियरको खुला तथा समावेशी र आन्तरिक प्रयोगात्मक लिखित परीक्षाको पाठ्यक्रम रहेको छ जसमा तपाईहरुको प्रथम पत्र जुन कि 14 गते रहेको छ 2 बजे रहेको छ 14 गते त्यसको चाहिँ 100 मार्कको एग्जाम हुनेछ र यसमा चाहिँ मल्टिपल चोइस क्वेशन 100 मार्कको रहनेछ र यसमा चाहिँ तपाईहरु चाहिँ एमसीक्यू तयारी गर्न सक्नुहुन्छ तथा द्वितीय पत्र जुन छ त्यो चाहिँ वाटर सप्लाई एन्ड सेनिटरी इन्जिनियरिङ एन्ड इन्भाइरोमेन्ट सम्बन्धी मात्र रहेकोले धेरै पढ्नु पर्दैन तपाईहरु वाटर सप्लाई र सेनिटरी इन्जिनियरिङ पुरा भ्याएर जान सक्नुहुन्छ र अर्को विषयगतको लागि यसमा चाहिँ 5 मार्कको जुन क्वेशन छ त्यो चाहिँ 10 वटा चाहिँ हुनेछ 5 मार्कको र बाँकी जुन 10 मार्कको छ त्यो चाहिँ 5 वटा रहनेछ त यसको चाहिँ 50 र 50 गरेर यसमा चाहिँ 10 5 15 वटा क्वेशन आउने छ र जसको चाहिँ 3 घण्टा तपाईहरुलाई हुन्छ र सवा घण्टा चाहिँ यो चाहिँ प्रथम पत्रको रहेको छ जसको चाहिँ यसको चाहिँ तपाईहरुको मिति चाहिँ 14 गते र यसको चाहिँ 15 गते र यो 11 बजे नै स्टार्ट भइरहेको छ र यो 2 बजे स्टार्ट भइरहेको छ तपाईहरु यो अनुसारले प्रिपेयर गरेर जानु सक्नुहुन्छ र द्वितीय चरणमा चाहिँ त्यो मौखिक हुन्छ अब प्रथम एकाई चाहिँ के रहेको छ भन्दाखेरि एकबाट जुन छ एकाई एकबाट त्यसमा प्रश्न संख्या 20 वटा र दुईबाट जुन रहेको छ त्यसमा चाहिँ प्रश्न संख्या 15 वटा तीनबाट 12 वटा चारबाट 12 वटा पाँचबाट 10 वटा छबाट 10 वटा सातबाट 8 वटा र आठबाट 8 वटा नौबाट 5 वटा यसरी चाहिँ रहेको छ
र यो चाहिँ हेर्नको लागि तपाईहरु डाइरेक्ट अब सिलेबसमा हेर्न सक्नुहुन्छ जनरल सिभिल इन्जिनियरिङ सही मार्कको जुन छ यो एकबाट चाहिँ कतिवटा यहाँ लेखेको छ तपाईहरु हेर्नु होला एकबाट जतिवटा छ स्ट्रक्चर एनालाइसिसबाट 20 वटा कन्टीन्यु यानी कि 100 वटा क्वेशनमा चाहिँ 20 वटा स्ट्रक्चरबाट मात्रै रहने छ र कन्स्ट्रक्सन मटेरियलबाट पनि कन्स्ट्रक्सन मटेरियलबाट रहेको छ तपाईको 15 वटा त्यस्तै गरी 12 12 10 10 रहेको छ कन्स्ट्रक्सन मटेरियलबाट 15 मार्क्स कंक्रीट कंक्रीट बाट 12 मार्क्स र यसरी नै त्यसपछि कन्स्ट्रक्सन म्यानेजमेन्टबाट पनि 12 मार्क्स र एस्टिमेटिङ एन्ड कोस्टिङबाट चाहिँ तपाईको 8 मार्क ड्रइङबाट पनि 8 मार्क र इन्जिनियरिङ सर्भेबाट चाहिँ तपाईको रहेको छ र त्यसपछि इन्जिनियरिङ इकोनोमिक्स र प्रोफेशनल प्र्याक्टिस यो चाहिँ 9 वटा सब्जेक्ट 9 वटा टॉपिक भयो र वाटर्स यो द्वितीय पत्रमा चाहिँ द्वितीय पत्रमा हेर्दा खेरि तपाईको वाटर सप्लाई एन्ड सेनिटरी इन्भाइरोमेन्ट र केयुकेएल सम्बन्धी चाहिँ क्वेशन रहेको छ र यसमा चाहिँ वाटर सप्लाई एन्ड इन्जिनियरिङ को चाहिँ 2 वटा चाहिँ 2×10 चाहिँ 20 मार्कको र 4×5 भनेको 20 मार्कको 40 नम्बरको यसबाट रहेको छ सेक्सन ए बाट वाटर सप्लाई इन्जिनियरिङ को र त्यस्तै गरी यसमा चाहिँ डेभलपमेन्ट अफ ग्राउन्ड वाटर सोर्स अफ वाटर र जनरल हाइड्रोलोजी वाटर डिमांड इन्ट्रोडक्सन योहरुबाट चाहिँ तपाईको 40 नम्बरको रहेको छ इन्टेक कन्ड्युट एन्ड ट्रान्सपोर्टिङ वाटर पम्प फर लिफ्टिङ वाटर क्वालिटी अफ वाटर वाटर पोल्युसन वाटर ट्रीटमेन्ट यस्ता चाहिँ टपिकहरुबाट चाहिँ 40 मार्कको रहेको छ डिसइन्फेक्सन अफ वाटर डिस्ट्रिब्युसन सिस्टम र यो चाहिँ सेक्सन ए को भयो अब सेक्सन बी बाट जुन छ त्यसको चाहिँ 40 नम्बरको रहेछ जुन कि सेनिटरी इन्जिनियरिङ छ दुवैको इक्वल पार्ट छ वाटर सप्लाई बाट पनि 40 मार्क र सेनिटरी इन्जिनियरिङ बाट पनि 40 मार्क गरेर 80 मार्कको यो भयो यसमा चाहिँ तपाईहरुको इन्ट्रोडक्सन र क्वान्टिटी अफ वेस्ट वाटर र त्यसपछि क्वालिटी अब क्वांटिटी अफ स्टॉर्म सीयर्स अनि डिजाइन अफ सीयर अनि त्यसपछि कन्स्ट्रक्सन अफ सीयर सीयर एप्रेन्टेनियस सीवेज ट्रीटमेन्ट यो सबै ब्याचलरकै टपिक रहेको छ तपाईहरु इरिगेशन इन्जिनियरिङ जुन एसके गर्गको चाहिँ बुक रहेको छ त्यो उठाउँदा यो सबै चाहिँ टपिकहरु तपाईहरुलाई पाउन सजिलो हुन्छ र सीवेज डिस्पोजल पनि त्यसमै रहेको छ र सेक्सन सी बाट जुन छ त्यो चाहिँ एनवायरनमेन्ट टपिकबाट रहेको छ र यसको एउटा क्वेशन आउट नै हुन्छ इनिशियल इन्भाइरोमेन्टल एग्जामिनेसन आईईई जसलाई भन्छ र इन्भाइरोमेन्ट इम्प्याक्ट असेसमेन्ट ईआईए जुन छ यसबाट चाहिँ एउटा क्वेशन 10 नम्बरको चाहिँ फिक्स हुन्छ र यो सेक्सन सी बाट भयो यही टपिकबाट खास गरेर 10 नम्बरको चाहिँ कि त 5 नम्बरको यो टपिकबाट र 5 नम्बरको यो टपिकबाट हुनेछ यसरी तपाईहरु आइडिया लगाएर सातो तहको लागि प्रिपेयर गर्न सक्नुहुन्छ 10 नम्बर योबाट र 10 नम्बरको हेर्दा खेरि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड सम्बन्धी चाहिँ 10 नम्बरको रहेको छ यसमा चाहिँ रुल एन्ड रेगुलेसन व्यवस्थापन बोर्ड आयोजना निर्देशनालय योहरु सम्बन्धी चाहिँ 10 नम्बरको रहेको छ यसको चाहिँ पीडीएफ चाहियो भने तपाईहरु मेल गर्न सक्नुहुन्छ र म यसको पनि एउटा भिडियो बनाउँछु यो काठमाडौँ उपत्यका खानेपानी लिमिटेड सम्बन्धी यदि तपाईहरु एउटा भिडियो चाहदै हुनुहुन्छ भने तपाईहरु एकचोटी कमेन्ट गर्न सक्नुहुन्छ म यसको चाहिँ नियमावली र विनियमावली योहरुको बारेमा रुल एन्ड रेगुलेसनहरुको बारेमा एउटा चाहिँ पीडीएफ चाहिँ लिएर आउने छु र जसको चाहिँ लिंक पनि राखदिन्छु भिडियोमा जसबाट तपाईहरु यो 10 नम्बरको चाहिँ प्रिपेयर गर्न सक्नुहुन्छ र जो जो इच्छुक हुनुहुन्छ तपाईहरु कमेन्ट गर्नु होला साथै यो चाहिँ तपाईहरुको यो पीडीएफ चाहिँ पाठ क्रम को कस्तो लाग्यो तपाईहरु कमेन्ट गर्नु होला र यस्तै चाहिँ भिडियोहरु टाइममै हेर्न चाहदै हुनुहुन्छ भने तथा तपाईहरुको लागि जॉब भ्याकन्सीहरुको जुन चाहिँ आउँछ लोकसेवाहरुको प्रदेश लोकसेवाको नोटिफिकेसनहरु केही पनि आउँछ त्यस्तो चाहिँ तपाईहरु चाहदै हुनुहुन्छ भने यो त्यसको भिडियो हेर्नको लागि तपाईहरु सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न सक्नुहुन्छ ताकि समयमै तपाईहरुलाई थाहा पाउन सजिलो हुन्छ हस्त साथीहरु यति भन्दै आजको भिडियो चाहिँ समाप्त गर्न चाहन्छु धन्यवाद